सो अब हामी सेन्टर अफ मास भनेर पढ्छौँ है, सेन्टर अफ मास। सेन्टर अफ मास भनेको कस्तो हो भन्दाखेरि, सेन्टर अफ मास भनेको कस्तो भन्दाखेरि, सपोज एउटा मास छ बडीको है, यो बडीको मास छ एम है, भने यो बडीलाई मैले चाहिँ, यो बडीलाई मैले चाहिँ एउटा पोइन्ट मासले डिनोट गर्न पऱ्यो भने, एउटा पोइन्ट मासले डिनोट गर्न पऱ्यो भने मैले यो बडीको कहाँ डिनोट गर्नुपर्छ, ताकि त्यो सेन्टर होस् सबै मासको, सबैतिरबाट चाहिँ सेन्टर होस् त्यो। अब स्फेरिकल बडी एकदम युनिफर्म स्फियर छ है, जसको चाहिँ युनिफर्म कम्पोजिसन, युनिफर्म कम्पोजिसन भन्नाले त्यसमा चाहिँ जतातिर पनि के छ, एउटै एउटै मेटेरियलले बनेको छ त्यो, एउटा युनिफर्म स्फियर छ, त्यो स्फियर चाहिँ एउटै मेटेरियलले बनेको छ, फलामको छ भने जताततै फलाम है। अब नन युनिफर्म भन्नाले अब जस्तै यो आधी फलाम आधी काठ, यतातिर गरुङ्गो यतातिर हलुङ्गो, भनेपछि यसको ठ्याक्क बिचमा सेन्टर अफ मास हुँदैन है। युनिफर्म छ सबैतिर फलाम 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 फलामले बने, बराबर छ सबैतिर है, कतैतिर गरुङ्गो कतैतिर हलुङ्गो त्यस्तो छैन भने त्यसको सेन्टर अफ मास ठ्याक्क त्यसको बिचमा हुन्छ है। सेन्टर अफ मास भन्नाले अब त्यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि, सबै बडीको सेन्टर अफ मास त्यो बडीको सेन्टरमै हुन्छ भन्ने छैन। किन छैन, किनभनेदेखि त्यो बडी चाहिँ हलुङ्गो र गरुङ्गो चिजले बनेको हुनसक्छ है, कुनै बडी यस्तो खाले यस्तो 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 खाले हुनसक्छ है, कतैतिर गरुङ्गो है, गरुङ्गो चिजले बनेको है, जस्तै फलाम छ यतातिर है, हेभी एटमले बनेको है, यतापट्टि चाहिँ हलुङ्गो हलुङ्गो चिजले बने भने यस्तो बडीको सेन्टर अफ मास ठ्याक्क बिचमा हुँदैन। भनेपछि हामीले सेन्टर अफ मास कतातिर भनेको मतलब त्यो बडीको कस्तोलाई भन्ने त सेन्टर अफ मास है, कस्तोलाई भन्ने भन्दाखेरि अब यो बडीलाई झुन्डाउँदाखेरि, सपोज यो बडीले मैले झुन्डाएँ यहाँबाट यसरी रसी भनेर यसरी झुन्डाएँ है, भनेपछि यतातिर पनि ढल्किन्न यतातिर नि ढल्किन्न, भनेपछि त्यो पोइन्ट चाहिँ सेन्टर अफ मासको पोइन्ट हो है। अब फेरि मैले यसरी बाँधेर, यसरी बाँधेर फेरि यतापट्टि झुन्डाएँ, यसलाई चाहिँ यसरी यसरी घुमाएँ रोटेट गरेर है, रोटेट गरेर घुमाएँ यसलाई चाहिँ, कस्तो छ यो फिगर, यस्तो छ त्यो फिगर है। अब सपोज मैले यसरी झुन्डाएँ भने यता पनि ढल्किन्न यता पनि ढल्किन्न भने यसको सेन्टर अफ मास ठ्याक्क यो पोइन्ट भयो है, ठ्याक्क यो पोइन्ट भयो है। किन, यतापट्टि गरुङ्गो छ यो यतापट्टि हलुङ्गो छ है, भनेपछि यो के हुन पऱ्यो, अलि गरुङ्गोतिर चाहिँ अलि उ गर्न पऱ्यो हामीले है। अब यो छोडौँ है, सेन्टर अफ मासको यहाँ डिफिनेसन के छ भन्दाखेरि, द इन्टायर मास अफ अ बडी क्यान बी कन्सिडर टु एक्ट एट अ सिङ्गल पोइन्ट नोन एज सेन्टर अफ मास अफ द बडी है। द इन्टायर मास अफ द बडी, जस्तै यसको सबै इन्टायर मास चाहिँ एउटा पोइन्टमा कन्सन्ट्रेट भएको जस्तो हुन्छ है, क्यान बी कन्सिडर टु एक्ट एट अ सिङ्गल पोइन्ट, त्यसलाई हामी भन्छौँ सेन्टर अफ मास। इफ द बडी इज सिमेट्रिकल एन्ड युनिफर्म कम्पोजिसन, युनिफर्म कम्पोजिसन भनेको मैले भनिसकेँ है, युनिफर्म एउटै मेटेरियलले बनेको त्यो बडी है, अलिकति गरुङ्गो यतापट्टि, यता भागमा गरुङ्गो यता भागमा हलुङ्गो त्यस्तो नै कि युनिफर्म, त्यस्तो बडी छ भने र सिमेट्रिकल छ भने, सिमेट्रिकल भन्नाले यो अनसिमेट्रिकल भयो है, अनसिमेट्रिकल भयो, यो चाहिँ सिमेट्रिकल, स्फेरिकल छ है भने सिमेट्रिकल, स्फेरिकल भयो है, अब कोइन डिस्क भयो सर्कल भयो है, त्यसको चाहिँ ट्याक्का सेन्टरमै हुन्छ, त्यस्तो बडीको सेन्टर अफ मास के हुन्छ, जियोमेट्रिकल सेन्टर अफ द बडी। जियोमेट्रिकल सेन्टर भन्नाले जस्तै यो सेप छ सर्कल, सर्कलको सेन्टर कहाँ हुन्छ, ठ्याक्कै यहाँ हुन्छ। अब ट्रायङ्गल छ भने ट्रायङ्गलको सेन्टर भनेको सेन्ट्रोइड हुन्छ है, ट्रायङ्गलको सेन्टर सेन्ट्रोइड हुन्छ, ट्रायङ्गलको सेन्टर सेन्ट्रोइड हुन्छ।
अनि ज्योमेट्रिकल सेंटर भनेको त्यो भयो है, स्फीयर को पनि सेंटरमै हुन्छ। भनेपछि इफ अ सिंगल फोर्स एक्ट अन अ बॉडी एंड द लाइन अफ एक्शन अफ द फोर्स पासेस थ्रू द सेंटर अफ मास द बॉडी विल हैव अ लिनियर एक्सेलरेशन बट नो एंगुलर एक्सेलरेशन। यो अर्को भयो, सेंटर अफ मास भनेको कस्तो हो भन्दाखेरि त्यो पॉइंट हो जहाँ चाहिँ यदि फोर्स लायो भने, सपोज यो पॉइंट हो जहाँ चाहिँ फोर्स लायो ठ्याक्कै त्यो फोर्स चाहिँ यही पॉइंटबाट पास भयो भने यो बॉडी चाहिँ के हुन्न, रोटेट हुन्न, लिनियर डिस्प्लेसमेंट मात्रै कभर गर्छ, लिनियरली अगाडि जान्छ है। र फोर्स चाहिँ यो सेंटर अफ मासबाट पास भएन तलतिरबाट पास भयो भने त्यो बॉडी के हुने चान्स हुन्छ, रोटेट हुने चान्स हुन्छ, यसरी है रोटेट हुने चान्स हुन्छ। त्यस्तोलाई हामी सेंटर अफ मास भन्दैनौँ है। त्यो पोइन्ट जहाँबाट चाहिँ फोर्स लाग्यो भने के हुन पाउन्न, जस्ट त्यसले चाहिँ रोटेट गर्न पाउँदैन, जस्ट लिनियरली जान्छ। त्यस्तो पोइन्टलाई हामी भन्छौँ सेन्टर अफ मास। दस अ बॉडी विच इज एक्सिलेटेड फ्रम रेस्ट बाई सच अ फोर्स विल मुभ इन अ स्ट्रेट लाइन विदाउट एनी रोटेसन। भनेपछि त्यस्तो पोइन्टलाई हामी भन्छौँ सेन्टर अफ मास है, जहाँ चाहिँ रोटेसन हुँदैन, जस्ट स्ट्रेट लाइनमा मुभ गर्छ। मैले भनिसकेँ, अब चाहिँ यहाँ हामी एउटा इक्जाम्पल दिएछ यहाँ, इमेजिन अ स्टेसनरी हेम्बर रेस्टिङ अन द फ्रिक्सनलेस सर्फेस। एउटा फ्रिक्सनलेस सर्फेसमा चाहिँ एउटा हेम्मर छ, सपोज है यसरी एउटा हेम्मर छ है, यो हेम्मरको यतापट्टिको सपोज यो काठ हो हलुङ्गो भाग, र यति यतापट्टिको चाहिँ फलामो यो गरुङ्गो भाग है, यो हेम्मर हो, यतापट्टिको वुड हो है, यतापट्टिको आइरन हो फलामो सपोज है। भनेपछि यसमा चाहिँ कसरी फोर्स लायो भने, कुन पोइन्टमा फोर्स लायो भने चाहिँ यो बडी चाहिँ जस्ट लिनियर उस हुन्छ। जस्तै यो हेम्मर हो है, यसमा चाहिँ यसरी फोर्स लायो भने यो हेम्मर यसरी सिधा यसरी जाँदिन है, यो रोटेट हुन्छ। त्यो किन रोटेट हुन्छ भन्दाखेरि इनर्सिया अफ रेस्ट, यो चाहिँ रेस्टमै हुन खोज्छ, यता माथिको भाग चाहिँ रेस्टमै बस्न खोज्छ, अगाडि यो तलको भाग चाहिँ मोसनमा आउन खोज्छ। यो हुँदाखेरि चाहिँ यो रेस्टमै र यो मोसनमा भनेपछि यो रोटेट हुन्छ यसरी है। भनेपछि हामीले कुन पोइन्टमा चाहिँ फोर्स लगाउँदाखेरि यो बडी चाहिँ अगाडि यसरी बढ्छ बल्कि रोटेट गर्दैन, त्यो पोइन्टलाई हामी सेन्टर अफ मास भनिराखेका छौँ है। भनेपछि मैले यदि यो फलामको भाग छ भनेपछि मैले ठ्याक्कै यहाँ फोर्स लगाएँ भने त्यो फोर्स चाहिँ यो सेन्टर अफ मासबाट पास भयो भने है, सेन्टर अफ मासबाट पास भयो भने यो बडी चाहिँ सिधा सिधा यसरी जान्छ स्ट्रेट लाइनमा, रोटेट हुँदैन। भनेपछि यो हेम्मरको चाहिँ सेन्टर अफ मास कहाँ बिचमा पऱ्यो त, यो बडीको बिचमा पऱ्यो त, परेन है, यो बडीको कहाँ पऱ्यो, फलामतिर पऱ्यो है। भनेपछि माथिपट्टि योभन्दा माथिपट्टि वेट है र तलपट्टि मास चाहिँ बराबर छ भनेर बुझ्नु पऱ्यो है, यो लाइनभन्दा यो लाइनभन्दा यो लाइनभन्दा सपोज यो लाइनभन्दा माथि जति मास छ केजीमा है, जति मास छ तल त्यति नै मास छ है, यो बिचबाट नै भन् बिचबाट यो अलि मिलेन, अलि यहाँबाट हुन्छ, किन हुन्छ त्यहाँ अलि त्यहाँबाट, किनभनेदेखि यो फलाम बराबर भयो कि यहाँ यहाँ यो आइरन यता माथि र आइरन तल बराबर भयो है, बराबर बराबर भयो, यो एक्स्ट्रा आयो नि त यहाँ वुड, यो वुड चाहिँ एक्स्ट्रा आयो। भनेपछि यति भागको आइरन यति भाग आइरन यति भाग आइरन प्लस यति वुड, यो दुइटाको मास मिसाएर यता माथिको आइरनको मास बराबर हुन्छ है, र यो पोइन्ट ठ्याक्क यहाँ छ भने यो चाहिँ यता भागको, यो हामी भर्टिकल पनि हामी हेर्नुपर्छ, यो बडीको भर्टिकल पनि हामी हेर्नुपर्छ, यसरी यो यसरी भर्टिकल्ली म डिभाइड गरिदिएँ, रेड पेन यसरी मैले भर्टिकल्ली डिभाइड गरिदिएँ दुइटा भाग,
यतापट्टिको मास र यतापट्टिको मास बराबर हुन्छ है। र यहाँबाट मैले डिवाइड गरेँ यसरी माथि, यसरी माथि मैले डिवाइड गरेँ भनेपछि माथिपट्टिको मास र तलपट्टिको मास चाहिँ बराबर हुन्छ, त्यो बुझ्नु पऱ्यो है। माथिपट्टिको मास र तलपट्टिको मास बराबर हुन्छ भनेपछि त्यो पोइन्ट भनेको हाम्रो के हो, सेन्टर अफ मास हो, जसबाट चाहिँ हामीले दुईवटा लाइन यसरी पर्पेन्डिकुलर लाइन काटेर चाहिँ हामीले चाहिँ सिमेट्रिकल्ली मासहरू डिभाइड गर्न सकियो दुई भागमा है। एउटा कन्सेप्ट त्यो पनि भयो हाम्रो सेन्टर अफ मासको है। भनेपछि सेन्टर अफ मास चाहिँ अब कन्सेप्ट चाहिँ क्लियर भइसकेको होला है। अब हामी सेन्टर अफ मास अफ टु बडी सिस्टम, सपोज दुईवटा बडी छ हामीसित, एउटा बडी है र अर्को बडी छ है, भनेपछि यिनको यिन दुईवटा बडीको यो सिस्टमको, दुईवटा बडी भनेपछि यो सिस्टमको सेन्टर अफ मास कहाँ पर्छ त, ठ्याक्क यिनी दुईवटाको बिचमा पर्छ, ठ्याक्क यदि एम वान र एम टू बराबर छ भने ठ्याक्क यो बिचमा पर्छ, यदि एम टू ठुलो छ भने एम टूतिर, एम टूको साइडतिर पर्छ, सेन्टर अफ मास यो भयो है, सेन्टर अफ मास त्यो भयो। भन्नुको मतलब मैले सेन्टर अफ मासबाट चाहिँ यसरी मैले उ गरिदिएँ भनेपछि इक्वल्ली डिभाइड गरिदिन्छु, यताको मास लेफ्ट ह्यान्ड साइडतिरको मास र राइट ह्यान्ड साइडतिरको, सरी यहाँ चाहिँ मासले भएन है, त्यहाँ चाहिँ एउटा बडी छ भने त्यहाँ मासले भयो, यहाँ चाहिँ मासले भएन, किनभने हामीले यो चाहिँ यो लाइन जुन बनाएको छौँ यो लाइनको मास हामी यहाँ कन्सिडर गरिरहेको छैनौँ। यहाँ सेन्टर अफ मासको मिनिङ यहाँ के भयो भनेदेखि, मैले यदि यहाँ यसरी रस्सी बाँधेर यसरी माथि झुन्डाइदिएँ भने, सपोज मैले यदि यहाँ रस्सी बाँधेर यसरी रस्सी बाँधेर यहाँ झुन्डाइदिएँ, सपोज दिस इज अ, यो लाइन चाहिँ के हो, फ्लेक्सिबल नहुने रस्सी होइन, सपोज इट इज अ हार्ड, यो चाहिँ एउटा हार्ड हो भने, एउटा हार्ड कुनै उसो भने, अब मैले यसरी झुन्डाइदिएँ भने, रस्सीले यसरी झुन्डाइदिएँ भने यो यता पनि ढल्किन्न यता पनि ढल्किन्न है, भनेपछि त्यो पोइन्ट भनेको हाम्रो के भयो, सेन्टर अफ मास भयो, यो पोइन्ट के भयो, सेन्टर अफ मास, जहाँबाट मैले यसरी रस्सी बाँधेर झुन्डाइदिएँ त्यहाँबाट चाहिँ हाम्रो यता पनि नढल्किने यता पनि नढल्किने भयो भने, यता पनि फोर्सले तानिरहेछ है, यता पनि फोर्सले तानिरहेछ, यहाँ एम वानजी यहाँ एम टूजी है, यहाँ चाहिँ एम वानजी, दुवैतिर फोर्सले तानिरहेछ बट कतैतिर ढल्केको छैन है, सेन्टर अफ मास। भनेपछि यसको सेन्टर अफ मास कसरी निकाल्ने हामी, सपोज यो चाहिँ सेन्टर अफ मास हो, यो चाहिँ सेन्टर अफ मास हो, इट इज एट अ डिस्टेन्स, इट इज एट अ डिस्टेन्स एक्स फ्रम मास एम वान एन्ड एट अ डिस्टेन्स दिस टु, एम वान र एम टूको सेन्टर डिस्टेन्स बिट्विन द सेन्टर चाहिँ डी हो सपोज, भनेपछि यो चाहिँ डी माइनस एक्स भयो है, डी माइनस एक्स भयो भने हाम्रो सेन्टर अफ मास कसरी निकालिन्छ भन्दाखेरि एम वान इन्टु एक्स इज इक्वल टु एम टू इन्टु डी माइनस एक्स, यो एम वान इन्टु एक्स र एम टू इन्टु डी माइनस एक्स बराबर भन्नुको मतलब हाम्रो चाहिँ यतातिरको मुमेन्ट, मुमेन्ट भनेको यसरी ढल्किने है, त्यो चाहिँ फोर्स इन्टु डिस्टेन्सले दिन्छ, डिस्टेन्स फ्रम द पोइन्ट अफ, डिस्टेन्स फ्रम द पोइन्ट अफ सपोर्ट, जहाँबाट चाहिँ हाम्रो यो फलक्रम हो, फलक्रम जस्तै हो, यो सेन्टर अफ मास चाहिँ के हो, फलक्रम जस्तै हो, यहाँबाट चाहिँ बडी चाहिँ रोटेट हुने पोइन्ट हो के, यो पोइन्ट भनेको इट इज द सेन्टर अफ द रोटेसन, अब यसरी रोटेट हुने यता ढल्किने कि यता ढल्किने भन्ने कुरा चाहिँ यसको एबाउटमा हुन्छ, यो दिस इज द फलक्रम है। भनेपछि हाम्रो चाहिँ मुमेन्ट भनेको, फोर्स भनेको के भयो, हाम्रो मास इन्टु यो डिस्टेन्स है, र मास इन्टु यो डिस्टेन्स,
त्यो भनेको मुभमेन्ट। तराजुमा हामी जोख्छौँ नि यसरी, तराजुमा चाहिँ यसरी हामी जोख्छौँ है, यतातिर वेट राखेर यतातिर सम क्वान्टिटीहरू राखेर है, यसरी हामी जोख्छौँ नि। ठ्याक्क तराजुको के हुन्छ फलक्रम यहाँ बिचमा हुन्छ है, अनि यसरी यो काँटा हुन्छ यहाँ कतातिर ढल्किन्छ भनेर। भनेपछि हाम्रो चाहिँ सेन्टर अफ मास भनेको के हो, यो तराजुको ठ्याक्क यो बिचको हो, बराबर बराबर मास राखेको हुन्छौँ है। कसरी यता यता जति मास राख्छौँ यता पनि त्यति नै मास राख्छौँ, बल्ल यो कतै पनि ढल्किन्न, सिधा बराबर हुन्छ है। भनेपछि हाम्रो यो M1 इन्टु X भनेको मुमेन्ट हो है, र यताको M2 इन्टु यसको डिस्टेन्स डी माइनस एक्स, यो पनि यताको मुमेन्ट हो। यो दुइटा बराबर भयो भने त्यो फलक्रम भनेको सेन्टर अफ मास हो है, त्यो फलक्रम के हो, सेन्टर अफ मास हो। भनेपछि हाम्रो चाहिँ यो डिस्टेन्स चाहिँ एक्स बाई डी माइनस एक्स इजकल टु के भयो, M2 बाई M1 भयो है। भनेपछि मैले चाहिँ यदि एक्स निकाल्नु छ मलाई भने M2 बाई M1 इन्टु डी माइनस एक्स यसरी निकाल्न सक्छु है। मलाई सेन्टर अफ मास निकाल्नु छ टु बडी सिस्टममा, सेन्टर अफ मास निकाल्नु छ, दुईवटा बडी चाहिँ के छ अपार्ट छ एट अ डिस्टेन्स डी भन्ने, मलाई सेन्टर अफ मास निकाल्नु छ भने मैले चाहिँ M1 इन्टु एक्स, एक्स भनेको के हो मास, त्यसको मास सेन्टर, मासको सेन्टरदेखि यो सेन्टर अफ मास जुन हाम्रो सेन्टर अफ मास जुन पोइन्टलाई हामी मानेछौँ त्यहाँदेखिको डिस्टेन्स हो एक्स भनेको, र डी माइनस एक्स भनेको M2 मासको सेन्टर, सेन्टर अफ मास जहाँ हामी मानेछौँ त्यहाँदेखिको डिस्टेन्स हो है। भनेपछि यो टु बडी सिस्टम पनि हाम्रो भयो सेन्टर अफ मास निकाल्ने तरिका, टु बडी सिस्टममा। अब सपोज थ्री बडी सिस्टम छ, एउटा बडी छ अर्को बडी छ अर्को बडी छ, M1 M2 M3 छ भने यतिखेर चाहिँ हाम्रो सेन्टर अफ मास के हुन्छ, यतिखेर चाहिँ हाम्रो सेन्टर अफ मास के हुन्छ त, भनेपछि हामी पहिला यो तिनवटा मासलाई यसरी तिनीहरूको सेन्टरसित जोड्छौँ है, यिनीहरूको सेन्टरसित हामी जोड्छौँ यसरी M1 M2 M3 है, M1 M2 M3, र अब हामी के गर्छौँ भनेदेखि यो तिनवटा मास चाहिँ यदि बराबर छ भने M1 इजकल टु M2 इजकल टु M3 छ भने यिनीहरूको सेन्टर अफ मास ठ्याक्क यहाँ सेन्ट्रोइडमा लाइ गर्छ, यो ट्रायंगलको सेन्ट्रोइडमा लाइ गर्छ, सरी यो ट्रायंगलको सेन्ट्रोइडमा यहाँ लाइ गर्छ सेन्टर अफ मास है। यदि तिनवटा मास चाहिँ बराबर छ भने हाम्रो सेन्टर अफ मास कहाँ लाइ गर्छ त, त्यहाँ लाइ गर्छ है। अब यसको सेन्टर अफ मास कसरी निकाल्ने त है, यसको सेन्टर अफ मास निकाल्नको लागि हामी पहिला M2 र M3 सेपरेटली, M1 लाई अहिले नहेरौँ हामी, M1 लाई नहेरौँ, M2 र M3 को सेन्टर अफ मास निकालौँ है, सेन्टर अफ मास निकालौँ। सपोज सेन्टर अफ मास चाहिँ M3 ठुलो छ त्यही भएर हाम्रो सेन्टर अफ मास यहाँ परेको छ है, सपोज M3 ठुलो छ र सेन्टर अफ मास यहाँ छ है, र त्यस्तै गरेर हामी M1 र M2 को सेन्टर अफ मास निकालौँ टु बडी सिस्टम जस्तो लगाएर है, M1 र M2 को हामी सेन्टर अफ मास निकालौँ। सपोज यसमा चाहिँ M2 ठुलो छ र सेन्टर अफ मास यहाँ पर्यो है, जुन बडी ठुलो हुन्छ सेन्टर अफ मास त्यसैको तिर हुन्छ, त्यसैको नजिक हुन्छ है, जुन बडी ठुलो हुन्छ सेन्टर अफ मास त्यसैको नजिक हुन्छ, यो कुरा चाहिँ टु बडी सिस्टमबाट पनि देखिन्छ। यहाँ हेर त एक्स इजकल टु के छ, यहाँ इन्भर्सली प्रोपोर्सनल टु मास M1 छ है, एक्स भनेको कसको डिस्टेन्स हो, M1 मासको सेन्टर अफ मासदेखिको डिस्टेन्स हो है, अथवा यो क्वान्टिटी बराबर हुनको लागि यहाँ माथिको क्वान्टिटी जहाँ मैले हाइलाइट गरेको छु यहाँ यसरी है, यो क्वान्टिटी बराबर हुनको लागि M1 ठुलो भयो भने X सानो हुन पऱ्यो है, M1 ठुलो भयो भने के हुन पऱ्यो, X सानो हुन पऱ्यो,
है एम वन के भन्दा ठुलो एम टू भन्दा ठुलो, एम वन चाहिँ एम टू भन्दा ठुलो भयो भने एक्स चाहिँ के भन्दा सानो हुन्छ, डी माइनस एक्स भन्दा सानो हुन्छ है। अ यदि एम वन चाहिँ एम टू भन्दा सानो छ भने एक्स के हुन पर्यो, ठुलो हुन पर्यो, के भन्दा डी माइनस एक्स भन्दा ठुलो हुन पर्यो बराबर हुनको लागि है। भन्नेको मतलब जति ठुलो मास त्यति सानो डिस्टेन्स है, भनेपछि एम टू मास ठुलो छ भने यसको सेन्टर अफ मास चाहिँ एम टूतिर नै एलाइन हुन्छ, एम टूतिर नै एम टूको नजिकतिर हुन्छ है। सपोज एम वन र एम टूको सेन्टर अफ मास यहाँ पर्यो, यहाँ पर्यो है। र अब एम वन र एम थ्रीको सेन्टर अफ मास हामी निकाल्छौँ। सपोज अब यहाँ यहाँ चाहिँ एम थ्री नै ठुलो भयो होइन, यहाँ चाहिँ के भयो, एम थ्री नै ठुलो भयो, किन एम वन सबसे सानो छ, त्यसभन्दा ठुलो चाहिँ एम टू छ, त्योभन्दा नि ठुलो के छ, एम थ्री छ है। यस्तो भयो भने अब हामी के गर्छौँ, यिनीहरूलाई जोड्ने काम गर्छौँ, यसरी भर्टेक्ससित यसरी जोड्छौँ है, भर्टेक्ससित यसरी जोड्छौँ, र हाम्रो के आउँछ, जहाँ इन्टरसेक्ट हुन्छ त्यो इन्टरसेक्सन पोइन्ट भनेको हाम्रो के हो, सेन्टर अफ मास एम वान एम टू एम थ्रीको सेन्टर अफ मास हो है। जहाँ इन्टरसेक्ट हुन्छ त्यहाँ चाहिँ हाम्रो के हुन्छ, सेन्टर अफ मास है। छुट्टा छुट्टै सेन्टर अफ मास निकाल्ने दुईवटा बडीको है, दुईवटा बडीको सेन्टर अफ मास निकालिसके पछाडि यहाँ तिनवटा सेन्टर अफ मास आयो है, एउटा अनि दुईवटा अनि तिनवटा, तिनवटा सेन्टर अफ मास आइसक्यो है। तिनवटा सेन्टर अफ मास आइसके पछाडि तिनीहरूलाई के गर्ने, भर्टेक्ससित जोड्ने काम गर्ने। यहाँ जुन ट्रायङ्गल बनेछ, तिनवटा सेन्टरको तिनवटा सेन्टर जोडेर हामी जुन ट्रायङ्गल बनाएछौँ हो, त्यो सेन्टरमा जोड्ने भर्टेक्स, त्यसलाई भन्छ भर्टेक्स है, त्यहाँ जोड्ने सेन्टर अफ मासहरूलाई। जस्तै मैले वानलाई के कहाँ जोडेँ, यो एम वानसित जोडेँ, एम वानको सेन्टरसित जोडेँ। त्यस्तै मैले यो टूलाई मैले कहाँ जोडेँ, यतातिर जोडेँ होइन। त्यस्तै थ्रीलाई मैले कहाँ जोडेँ, यतातिर है। जोड्दाखेरि जहाँ इन्टरसेक्ट हुन्छ त्यो हाम्रो के भयो, सेन्टर अफ मास भयो, ठिक छ। अब यो एम वान एम टू एम थ्री इक्वल छ भने ठ्याक्क हाम्रो सेन्ट्रोइडको ऊ फर्मुलासित, सेन्ट्रोइडको हाम्रो डिफिनेसनसित मिल्छ है। एम वान एम टू एम थ्री सपोज बराबर छ भने यहाँ हामी हेरौँ, एम वान एम टू एम थ्री है, यो एम वान पनि एम टू र एम थ्री के छ, बराबर छ है। भनेपछि हामी एमएमएम राखिदिउँ। अब यसको हामी यसरी सेन्टर जोडौँ, पहिला यसरी सेन्टर जोडौँ। एम वान र एम टू के छ, बराबर छ, इजकल टु एम थ्री। एम वान र यो एम थ्री बराबर छ, यिन दुइटाको सेन्टर अफ मास कहाँ आउँछ, ठ्याक्क बिचमा आउँछ। सेन्टर अफ मास कहाँ आउँछ, ठ्याक्क बिचमा आउँछ। र एम वान र के हुन्छ, एम टू चाहिँ हाम्रो के छ, बराबर छ, र हाम्रो के हुन्छ, त्यसको सेन्टर अफ मास त्यसको पनि ठ्याक्क बिचमा हुन्छ है। र एम टू र एम थ्री के छ, हाम्रो बराबर छ, त्यसको पनि सेन्टर अफ मास कहाँ हुन्छ, ठ्याक्क बिचमा हुन्छ है। भनेपछि अब हामी यो सेन्टर अफ मासलाई कहाँ जोड्ने काम गर्छौँ, यो भर्टेक्समा जोड्ने काम गर्छौँ, यसरी भर्टेक्समा जोड्ने काम गर्छौँ, यसरी भर्टेक्समा जोड्ने काम गर्छौँ। र हाम्रो चाहिँ यो पोइन्ट भनेको के हो, सेन्ट्रोइड हो, यो पोइन्ट भनेको के हो, सेन्टर अफ मास हो अथवा सेन्ट्रोइड पनि भयो है। भनेपछि सेन्ट्रोइडको डिफिनेसन के हो, सेन्ट्रोइड फिजिक्समा चाहिँ सेन्ट्रोइड भनेको के हो, सेन्टर अफ मास हो है। सेन्ट्रोइडको अर्को डिफिनेसन, वेयर द यो यस्तो हो जसको चाहिँ सेन्टर अफ मास चाहिँ, जुन पोइन्टमा चाहिँ सेन्टर अफ मास चाहिँ लाइ गर्छ भनेर हामी भन्छौँ है। सेन्ट्रोइड इज द्याट पोइन्ट वेयर द सेन्टर अफ मास इज लोकेटेड है, वेयर द होल मास अफ द सिस्टम इज कन्सन्ट्रेटेड एट द्याट पोइन्ट, कन्सन्ट्रेटेड एट द्याट पोइन्ट है। भनेपछि हाम्रो के आयो, सेन्ट्रोइडको डिफिनेसन पनि यहाँबाट आयो है। ट्रायङ्गलको के गर्छ, हामीले मिड पोइन्टबाट भर्टेक्स जोड्ने काम गर्छौँ कि गर्दैनौँ। एउटा ट्रायङ्गल छ, ट्रायङ्गलको हामी के गर्छौँ, मिड पोइन्टबाट यसको मिड पोइन्ट, यसको मिड पोइन्ट, यसको मिड पोइन्ट होइन, एबिसी इज अ ट्रायङ्गल, र हामीले त्यो मिड पोइन्टलाई के गर्छौँ, भर्टेक्ससित जोड्छौँ
र जहाँ इन्टरसेक्ट हुन्छ त्यो पोइन्ट भनेको हाम्रो सेन्ट्रोइड हुन्छ होइन। हो त्यो कुरा चाहिँ यहाँबाट पनि हाम्रो प्रुभ भयो, भनेपछि सेन्ट्रोइड नै के हो हाम्रो सेन्टर अफ मास हो। इफ एम वान एम टू एम थ्री आर इक्वल है त्यो चाहिँ इक्वल हुनु पर्यो, भनेपछि अब हाम्रो चाहिँ यो सेन्टर अफ मासको कन्सेप्ट पनि क्लियर भयो भयो होला होइन। हाम्रो टू बडी सिस्टम थ्री बडी सिस्टम अब जति बडी सिस्टम भए पनि हामीले सेन्टर अफ मास निकाल्न सक्छौँ जस्तो मलाई लाग्छ है। अब हामी सेन्टर अफ मास फर एन पार्टिकुलर सिस्टम चाहिँ हामी गर्छौँ, त्यो चाहिँ अर्को भिडियोमा म गराउँछु।